फर्स्टमा भन्नु डिसिप्लिन हुनुपर्छ है। डिसिप्लिन नभइकन केही पनि हुन सक्दैन। त्यही भएर एकैचोटि कोही पनि सक्सेस हुँदैन। बिस्तारै बिस्तारै हार्डवर्किङ गर्दै जाने। मेन चाहिँ कोचले भनेको कुरा मान्नु पऱ्यो होइन। उहाँ कोचले के गर्नु भइरहेछ त्यो कुरामा ध्यान दिने हो। हार्डवर्किङ हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, त्यति हो। अझै मिहिनेत गर्नुहोस्, सक्सेस हुन्छ। तपाईँहरू माथि माथि बिस्तारै पुग्नुहुन्छ। अहिले फुटबलमा एकदमै माहौल छ, त्यही भएर है। हस्, धन्यवाद। ओके, ल अब हामी एकछिन उहाँसँग अलिकति गेम अथवा उहाँले कसरी टेक्निक अलिक सिकाउनुहुन्छ। त्यसपछि हाम्रो एउटा सानो फोटो सेसन हुन्छ। अनि उहाँ एकदम थाक्नु भएको छ होइन। अनि उहाँ एकछिन बसेर हामीसँग टाइम लिएर अनि रेस्ट गर्न जानुहुन्छ। फेरि उहाँको पर्सि भोलि कि पर्सि फाइनल पनि छ उहाँ सिकाउनु होइन। अब हाम्रो एकाडेमीमा अलिकति यस्तो यो क्याम्प नभइदिएर हामी लानु हुन्थ्यो कि हुनुहुन्थ्यो होइन। फुल्ली नेक्स्ट टाइम एनएसएल हुनु लाग्छ नि होइन। उहाँहरूको गेम हेर्दा है, लास्ट गेम ओके।